एकदमै डाक्टर निगाता केसी चाहिँ जितको हकदार नै हो। उहाँले अब हजारौँ प्रतिस्पर्धीलाई उछुनेर टप 21 मा आइसक्नु भएको छ, फाइनलमा हुनुहुन्छ। र अहिले हामीले पछिल्लो चरणमा उहाँको दैनिक क्लोज क्याम्परमा अन्य विभिन्न कार्यक्रम पनि यो बिचमा गतिविधिहरू भइरहेका छन्। एकदमै शुक्रबार राति 12 बजेसम्म चाहिँ उहाँलाई भोटिङ गर्न सकिन्छ, यही शुक्रबार राति 12 बजेसम्म। त्यो मानेमा हामीले अब समाचारहरू होइन, अब उहाँका चाहिँ उहाँले भने जस्तै पर्चा पम्पलेटहरू बनाउने, ठाउँ ठाउँमा टाङ्ने र यहाँका अलिकति बुद्धिजीवी व्यक्तिहरूसँग भेट्ने कामहरू गरिरहेका छौँ। एकदमै यहाँले भने जस्तै विगत चैत्र 11 गतेदेखि अब नेपाल विश्व नै अहिले कोरोनाको सङ्क्रमणमा छ र पछिल्लो चरणमा चैत्र 11 गतेदेखि अब सरकारले कोरोनाबाट बचाउनको लागि लकडाउन गरिसकेपछि स्वाभाविक रूपमा पत्रकार महासङ्घको अध्यक्षको हैसियतले अब धेरै मान्छेहरू घरमा बस्दा बस्दै पनि अब हामी चाहिँ बाहिर निस्किकिन कर्म गर्नुपर्ने अवस्था थियो। धन्यवाद। एकदमै मलाई पनि धेरै ठाउँ यो मैले भन्ने अवसर पनि पाएको थिएन र यहाँले भने जस्तै मैले अहिले 2वटा बुक एयर होस्टेस र लकडाउन लभ उपन्यास बजारमा ल्याएको छु। त्यो भर्खरै 1 महिना पनि भएको छैन र यहाँले भने जस्तै भर्खरै लगभग यस्तै 35-40 दिन जति भयो प्लेनहरू खुलेको। अहिले पनि यहाँले देख्नुभयो होला प्लेन चढ्दाखेरि पहिला जस्तो सजिलो छैन। दर्शकवृन्द नमस्कार। द हिडन ट्रेजर्सले प्रत्येक वर्ष आयोजना गर्ने मिस नेपाल 2020 को फाइनल कन्टेस्टेन्टको रूपमा डाक्टर निगाता केसी दाङलाई रिप्रेजेन्ट गर्दै अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। यसै गरी नेपाल टेलिभिजनले आयोजना गरेको राष्ट्रव्यापी नृत्य विधाको सङ्ग्राम नेपाल स्टारको फाइनलिस्टको रूपमा पनि अहिले दाङकी चेली प्रेक्ष्या लम्साल यी दुवैजना चर्चित नाम अहिले उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ। र जो हिडन ट्रेजर्सले आयोजना गरेको मिस नेपाल 2020 को फाइनलिस्टको रूपमा कन्टेस्टेन्ट नम्बर 7 जो डाक्टर निगाता केसी हुनुहुन्छ, उहाँलाई विजयी बनाउनका लागि नेपाल पत्रकार महासङ्घ दाङ शाखाका सभापति, अध्यक्ष, साहित्यकार, पत्रकार आदरणीय व्यक्तित्व सबिन प्रियासन हामीसँग यो अभियानमा जोडिनुको रहस्यको विषयमा हामी पर्दाफास गर्नका लागि घोराईको किङ लाउन्जबाट बोलिरहेका छौँ। सबिन सर, तपाईँलाई स्वागत छ। धन्यवाद विष्णुजी। सबिन सर, पत्रकारिता र कलाकारिता इट्स डिफ्रेन्ट पार्ट्स। तपाईँ कसरी यो अभियानमा जोडिँदै हुनुहुन्छ? अब जस्तो यहाँले भन्नुभयो, म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यहाँहरूको टिमलाई। र जहाँसम्म अब पत्रकारिता र कलाकारिता भन्ने छ, अब मेरो विचारमा पत्रकारिता र कलाकारिता उस्तै हो। अब कलाकारिताको माध्यमबाट पनि सचेतना फैलाउने नै हो, मानिसहरूलाई सूचित गर्ने, मनोरञ्जन दिने, समाजलाई कसरी गति दिने भन्ने नै हो। र हामी पत्रकारहरूको कर्म पनि अब त्यहीसँग जोडिएको छ। त्यसले गर्दा पहिलेको तुलनामा अहिले चाहिँ यसलाई अलि नजिक राखेर हेर्न खोजिएको छ। जस्तो यो महामारीको बिचमा पनि जो राष्ट्रिय स्तरका कम्पिटिसनहरू, प्रतियोगिताहरू भइरहेका छन् र दाङका 2 जना होनहार चेलीहरू यति बेला चाहिँ राष्ट्रव्यापी चर्चाको शिखरमा छन्, त्यो पनि साङ्गीतिक माहौलकै विषयलाई लिएर। यी 2वटा चेलीको रिप्रेजेन्टेसनलाई एज अ दाङको चेलीको रूपमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? म चाहिँ एकदमै खुसी छु। यहाँले भने जस्तै दाङ पछिल्लो चरणमा हरेक कोणबाट अगाडि बढेको छ। जस्तै यहाँले देख्नुभयो होला, हामीले पत्रकार महासङ्घ दाङ शाखाले दाङलाई यो प्रदेशको राजधानी बनाउनु पर्छ भनेर विगत 10 वर्षदेखि हामीले अभियानहरू चलाइरहेका थियौँ। र अहिले म त्यो अभियानको सदस्य सचिव भएर सुरुकै दिनदेखि अहिलेसम्म हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र अहिले हामी ढिलैसही दाङलाई प्रदेशको राजधानी बनाउन सफल भएका छौँ। त्यो मानेमा दाङले हरेक क्षेत्रको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता पत्रकार महासङ्घको छ। त्यो मानेमा अब यहाँले भने जस्तै चाहे मिस नेपालको
प्रतियोगिताको कुराहरू होला, चाहे अन्य विभिन्न अभियानहरूमा, अन्य विभिन्न साङ्गीतिक कार्यक्रममा, अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले दाङको प्रतिनिधित्व राम्रो छ। त्यो मानेमा डक्टर निगाता केसी होला अथवा चाहिँ प्रेक्षा लम्साल होला, दुवैजनाले अहिले फाइनलको यात्रा तय गर्नुभएको छ। त्यो मानेमा हामी दुवै चेलीहरूलाई, दङ्गाली चेलीहरूलाई विजयी बनाउनको लागि पत्रकार महासङ्घले आफ्नो तर्फबाट अभियान छेडेको छ। यो हाम्रो मात्रै नभएर समग्र दाङको अभियान हो र उहाँहरू त्यहाँ सहभागी हुनु नै भोलिका दिनहरूमा उहाँहरूले कुनै पनि टाइटल जित्नुहोला, अवार्ड जित्नुहोला, त्यो पश्चिम नेपालकै लागि, विशेष गरी दाङको लागि चाहिँ एकदम गौरवको विषय हो भन्ने हिसाबले हामीले संयोजकज्यू, तपाईँ एउटा साहित्यकार, तपाईँले यो बिचमा महामारीको बिचमा पनि धेरै साहित्यिक कृतिहरूलाई चाहिँ मार्केटमा ल्याउनु भयो, पाठक सामु चाहिँ पुर्याउनु भयो। लाग्दैन तपाईँलाई साहित्य सिर्जना यतातिर चाहिँ एक प्रकारले लुकेको प्रतिभालाई प्रस्फुटन गर्ने चाहिँ मिस नेपाल जस्ता कुराहरू होइन, एउटा चाहिँ नेपाल स्टार जस्ता कुराहरूको कम्बिनेसन लगभग मतलब मोटो अथवा उद्देश्य एउटा पुग्नुपर्ने ठाउँ चाहिँ एउटै हो जस्तो लाग्छ? एकदमै यहाँले भने जस्तै विगत चैत्र 11 गतेदेखि अब नेपाल, अब विश्व नै अहिले कोरोनाको सङ्क्रमणमा छ र पछिल्लो चरणमा चैत्र 11 गतेदेखि अब सरकारले कोरोनाबाट बचाउनको लागि लकडाउन गरिसकेपछि स्वाभाविक रूपमा पत्रकार महासङ्घको अध्यक्षको हैसियतले अब धेरै मान्छेहरू घरमा बस्दा बस्दै पनि अब हामी चाहिँ बाहिर निस्किकन कर्म गर्नुपर्ने अवस्था थियो। भयावह स्थितिलाई चिर्नको लागि पनि अब पत्रकार महासङ्घले जिल्लाको अन्य विभिन्न निर्णयहरूमा सहभागिता जनाउने सवालमा यहाँले भने जस्तै हामीले एकातिर कोरोनाबाट कसरी जिल्लालाई मुक्त बनाउने र विभिन्न योजनाहरू बनाएर कसरी स्वास्थ्य लगायतका अन्य विभिन्न अभियानहरूलाई जोड्ने भनेर त्यतातिर मेरो सहभागिता भयो। त्यो सँगसँगै कोरोनाबाट लकडाउन भइसकेपछि यहाँका दैनिक ज्यालादारी मजदुरीहरूलाई अप्ठ्यारो पर्यो भनेर मैले स्वयं पत्रकार महासङ्घको अध्यक्षको हैसियतले अभियान पनि चलाएँ। अब खाद्यान्न वितरण अब यहाँले देख्नुभयो होला र हामीले मेरै नेतृत्वमा 500 घर परिवारलाई हामीले 500 बोरा चामलदेखि लिएर अन्य खाद्यान्नहरू वितरण गरियो र यही बिचमा चाहिँ आफूले गर्नुपर्ने कामहरू अब पत्रकारिता त छँदैछ, अब त्यत्तिकै बस्न नसक्ने भाव भएर मैले साहित्यिक कृतिहरू पनि यो बिचमा निकालेँ। लकडाउन लभ र एयर होस्टेस भन्ने दुईवटा उपन्यासहरू निकालेँ र कस्तो लाग्छ भने हामी जस्तोसुकै परिस्थिति आयो भने हामी चुप लागेर अथवा समस्यालाई मात्रै थुपारेर बस्ने होइन, समस्यालाई समाधानको बाटोमा लग्नुपर्छ भन्ने कोणबाट चाहिँ मैले आफूले जानेको कुराहरूलाई चाहिँ अगाडि बढाएँ, समाजसँग जोड्न खोजेँ। त्यही मानेमा यहाँले भने जस्तै एकातिर कृतिलाई पनि अहिले समाज रूपान्तरणको बाटोमा चाहिँ मैले हुम्ने प्रयास गरेँ। एउटा निकास कसरी चाहिँ एउटा बुन्देमा पुर्याउनु पर्छ भन्ने सवालमा चाहिँ आफ्नो कृतिलाई, आफूले जानेको कुराहरूलाई जोडेँ र त्यो सँगसँगै हामीसँग ठोक्किन आउने चाहे त्यो यस्ता मिस नेपाल होला, भोलिका दिनहरूमा विगतमा चाहिँ मिस दाङहरू पनि धेरै पटक भएको थियो, त्यहाँ पनि हामी जोडिएका थियौँ र अन्य विभिन्न गायन प्रतियोगिताहरू, नृत्य प्रतियोगिताहरू पनि हामीसँग ठोकिने भएका कारण यिनीहरूलाई सार्थक बनाउने सवालमा, सफल बनाउने सवालमा हाम्रो सहभागिता हुँदै आएको छ र यी सबै कुराहरूको उद्देश्य भनेको एउटै हो, त्यो चाहिँ समाज रूपान्तरण नै हो भन्ने कोणबाट। सबिन सर, डाक्टर निगाता केसीलाई मिस नेपालको फाइनल भनौँ न एक प्रकारले चाहिँ विनरको रूपमा चाहिँ देख्नको लागि तपाईँ दाङ जिल्लामा फेरि पनि एउटा चाहिँ स्ट्रक्चर नै निर्माण गरेर संयोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँको स्ट्राटेजी के छ? जस्तो उहाँलाई कसरी भोट गर्ने, कसरी प्रचार प्रसारका क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउने र उहाँले निगाता केसी चाहिँ जितको हकदार हो कि होइन भन्ने विषयमा पनि हामीलाई बताइदिनुहोस् न। एकदमै डाक्टर निगाता केसी चाहिँ जितको हकदार नै हो। उहाँले अब हजारौँ प्रतिस्पर्धीलाई उछुनेर टप 21मा आइसक्नु भएको छ, फाइनलमा हुनुहुन्छ र अहिले हामीले पछिल्लो चरणमा उहाँको दैनिक क्लोज क्याम्पहरूमा अन्य विभिन्न कार्यक्रम पनि यो बिचमा गतिविधिहरू भइरहेका छन्। ती गतिविधिहरूमा पनि उहाँको प्रस्तुति, उहाँको हरेक गतिविधि चाहिँ राम्रो भएको हामीले मिडियाहरूमा पनि, काठमाडौँकै मिडियाहरूमा पनि उहाँको बारेमा हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ। त्यो मानेमा यहाँले भने जस्तै एकदमै मलाई चाहिँ मिस नेपालको
केही न केही चाहिँ उहाँले ल्याउनुहुन्छ। सकेसम्म टाइटल अवार्ड नै जित्नु होला होइन। त्यो बाहेक पनि अरू महत्त्वपूर्ण विभिन्न अब विधाहरू छन्, त्यसमा पनि उहाँको जबरजस्त सहभागिता र एक किसिमले भन्ने हो भने उहाँले केही न केही अवार्ड दाङको लागि ल्याउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ र त्यो उहाँ चाहिँ एकदमै हकदार पनि हो त्यसको। जस्तो उहाँलाई चाहिँ कसरी भोट गर्ने त्यो भनौँ न हामीलाई हेरिरहनु भएको छ दर्शकवृन्दहरूले यो क्याम्पेनमा सिङ्गो दाङवासीको चाहिँ सोलिडेरिटी अर्थात् ऐक्यबद्धता पनि छ, उहाँलाई चाहिँ कसरी भोट गर्ने सबिन सर? अब जस्तो कि अलिकति अप्ठ्यारो चाहिँ छ भोटिङ गर्दाखेरि। अब जस्तो पहिला चाहिँ मोबाइल खोल्यो होइन, सिधै मोबाइल फोनबाट पनि अब एसएमएस मार्फत गर्ने टाइपको थियो। अहिले अलिकति फरक राखेको रहेछ। त्यसले गर्दाखेरि कतिपय चाहिँ भोटिङ गर्छु भन्ने शुभचिन्तकहरूले पनि अहिले भोटिङ गर्न नसिकिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अहिले मोबाइलमा चाहिँ यो आइएमइपी एप चाहिँ डाउनलोड गरेर त्यसमा चाहिँ इभेन्टमा गएर होइन मिस नेपाल 2020 लेखेर भोटिङको चाहिँ उसको नामसहित 7 नम्बरमा चाहिँ अब निगाता केसी भनेर आउँछ। त्यहाँ चाहिँ हामीले जति पनि पहिलो एउटा भोट गर्नलाई चाहिँ पैसा लाग्दैन। त्यसपछि चाहिँ अब आफ्नो क्षमता अनुसार कति गर्नुपर्ने हो होइन, गर्न सक्छ। त्यसरी चाहिँ उहाँलाई भोटिङ गर्न सकिन्छ। र अब हामीले यहाँलाई मैले अर्को रोचक कुरा सुनाइहालौँ। यसै गरी अब यहाँले पनि देख्नुभयो होला, यो चाहिँ भर्खरै यो पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले यो एउटा एकजना दाइले चाहिँ खोल्नु भएको छ होइन। उहाँले चाहिँ आफूलाई चाहिँ यस्तै अब हामीले चाहिँ जानेनौँ भनेर हिजो मात्रै उहाँले चाहिँ आफ्नो तर्फबाट 500 भोट गरिदिनु भएको छ होइन। अब म फेरि 500 गरिदिन्छु भनिरहनु भएको। त्यसै गरिकन यहाँ दङ्गाली शुभचिन्तकहरूले आफ्नो तर्फबाट चाहिँ जे होस् निगातालाई चाहिँ यो बेलामा चाहिँ भोटिङ दाङको फुल सपोर्ट छ सबिन सर। स्ट्राटेजी के छ? जस्तो पर्चा पम्पलेटिङहरू गर्ने अनि त्यस पछाडि चाहिँ मिडिया क्याम्पेनिङ गर्ने कुराहरू पनि छन् कि अहिले यस्तो माउथ पब्लिसिटी मात्रै हो उहाँको? एकदमै शुक्रबार राति 12 बजेसम्म चाहिँ उहाँलाई भोटिङ गर्न सकिन्छ। यही शुक्रबार राति 12 बजेसम्म। त्यो मानेमा हामीले अब समाचारहरू होइन अब उहाँका चाहिँ उहाँले भने जस्तै पर्चा पम्पलेटहरू बनाउने ठाउँ ठाउँमा टाङ्ने र यहाँका अलिकति बुद्धिजीवी व्यक्तिहरूसँग भेट्ने कामहरू गरिरहेका छौँ। अलिकति विरत रूपमा चाहिँ आज अब अझै 4-5 दिन बाँकी छ। त्यसले गर्दाखेरि हामी अब लगत्तै भोलि यहाँको उद्योगी व्यवसायी लगायत पत्रकार साथीहरूसँग फेरि पनि अब कसरी अगाडि बढ्न सकिन्छ भनेर बस्दैछौँ। त्यो मानेमा अब यहाँले देखिरहनु भयो होला, यहीँ पनि यही कोठामा पनि लगभग 8-10वटा चाहिँ पोस्टरहरू टाँगिएका छन् होइन। यसै गरी चोकमा हामीले निगातालाई जिताउनु पर्छ भनेर पोस्टरहरू पर्चा पम्पलेटहरू टाङ्ने होइन, ब्यानरहरू टाङ्ने, साथीभाइहरूलाई भन्ने त्यो टाइपले चाहिँ हामीले भनिरहेका छौँ। सो सबिन प्रियासनले मात्रै निगाता केसीलाई विनर बनाउनको लागि भूमिका भनौँ न देखिएर सीन रूपमा चाहिँ भूमिका खेल्दै हुनुहुन्छ। तपाईँको स्वार्थ चाहिँ के? मेरो यसमा केही पनि स्वार्थ छैन। मेरो खालि के भने चाहिँ हरेक गतिविधिमा दाङलाई अगाडि ल्याउनु पर्छ भनेर म चाहिँ जोडिएका कारण चाहे जुनसुकै विधा होस्, जुनसुकै क्षेत्र होस्, दाङ अगाडि आउनुपर्छ भने तपाईँको मोटो। जस्तो अर्की चेली जो चाहिँ बाबुको मायाबाट 4 वर्षकै उमेरबाट वञ्चित रहेकी घोराई उपमहानगरपालिका वडा नम्बर 12 की प्रेक्षा लम्साल पनि अहिले नेपाल टेलिभिजनले सञ्चालन गरिरहेको नेपाल स्टारको टप 10 मा हुनुहुन्छ र उहाँलाई त्यो 10बाट पनि अझै माथि भनौँ न शीर्ष 1 मा ल्याउनको लागि पनि तपाईँहरूले भूमिका खेल्दै हुनुहुन्छ। त्यो चेलीको लागि पनि 2 शब्द भन्नुहुन्छ कि? एकदमै मलाई प्रेक्षाको पनि सम्भावना धेरै लागेको छ। ऊ चाहिँ एकदमै सानैदेखि यहाँले भने जस्तै एकदमै सङ्घर्ष गरेर अगाडि बढेको एउटा चाहिँ चेली हो, दङ्गाली चेली हो र सानैदेखि ऊ चाहिँ विभिन्न यस्ता प्रतियोगिताहरूमा भाग लिने र त्यहाँ चाहिँ सकेसम्म त्यहाँ चाहिँ पहिलो नै हुने, यस्तो गायन होला होइन, कविता प्रतियोगिता होला, साहित्य अनि विभिन्न कार्यक्रममा सहभागी भएर ऊ चाहिँ निराश भएर नफर्किएको केटी हो। सानैदेखि सङ्घर्ष गरेर दुःख गरेर म जिन्दगीमा केही गर्छु भनेर अगाडि बढिरहेको चेली भएका कारण यहाँले भने जस्तै प्रेक्षालाई पनि हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ सपोर्ट गरिरहेका छौँ र हामीलाई आशा छ प्रेक्षाले पनि आफ्नो तर्फबाट केही न केही ल्याउँछ। अब म चाहिँ स्वयं गीतहरू लेख्ने होइन, गीतहरू निकाल्ने
अब गीतको भिजुअलहरू गर्ने त्यो टाइपले चाहिँ आफूले पनि केही गरिरहेका कारण प्रेक्षकलाई चाहिँ मैले उसले त्यहाँ जिते पनि नजिते पनि मेरो आगामी गीतहरू चाहिँ उसलाई गाउन दिन्छु भनेर चाहिँ मैले भनिसकेको अवस्था छ। त्यो मानेमा उसले केही न केही दाङको लागि गरेर देखाउन सक्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो मानेमा म सम्पूर्ण दङ्गालीहरूलाई प्रेक्षकलाई पनि सहयोग गर्न, समर्थन गर्न, सपोर्ट गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। सबिन प्रियासल एउटा डाइभर्सिफाइड पर्सनालिटीको धनी हो। तपाईँ गीतकार पनि हो, साहित्यकार पनि हो, पत्रकार पनि हो भने विभिन्न सामाजिक अभियानहरूमा चाहिँ तपाईँले नेतृत्व लिइरहेको अवस्था पनि छ। अलिकति एउटा रोचक प्रसङ्ग पनि हामीलाई बताइदिनुहोस् न। तपाईँले एयर होस्टेस नामको औपन्यासिक कृतिलाई तपाईँले आकाशमा विमोचन गर्नुभयो, त्यो पनि लकडाउनकै बेलामा। कसरी सम्भव भयो होला त्यो अलिकति अनुभव बताइदिनुहोस् न हामीलाई। कसरी, कहाँ, कोसँग कोअर्डिनेसन गर्नु, कुन आकाशमा गरियो, होइन? धन्यवाद। एकदमै मलाई पनि धेरै ठाउँ यो मैले भन्ने अवसर पनि पाएको थिएन र यहाँले भने जस्तै मैले अहिले 2वटा बुक एयर होस्टेस र लकडाउन लभ उपन्यास बजारमा ल्याएको छु। त्यो भर्खरै 1 महिना पनि भएको छैन र यहाँले भने जस्तै भर्खरै लगभग यस्तै 35-40 दिन जति भयो प्लेनहरू खुलेको। अहिले पनि यहाँले देख्नुभयो होला प्लेन चढ्दाखेरि पहिला जस्तो सजिलो छैन। मास्क लगाएर, होइन, ग्लोभ्सहरू लगाएर, अगाडि पनि फेस सिल्ड सबै लगाएर चाहिँ चढ्नुपर्ने र प्लेनमा बसिसकेपछि पहिला जस्तो बाहिर निस्किने, खाने त्यो केही पनि पाउँदैन। बस्यो अनि प्लेन ल्यान्ड गरिसकेपछि उत्रिने मात्रै हो। त्यो मानेमा यहाँले भने जस्तै एकदमै समस्या थियो। चाहे त्यो हाई लेभलको मान्छे भए पनि उठ्न त्यस्तो त्यो किसिमको चाहिँ एलाउड थिएन भनौँ प्लेनमा। मैले चाहिँ अब यति एयरलाइन्ससँगै समन्वय गरेर पहिला चाहिँ त्यो बुक लेखेका कारण एयर होस्टेस लेखेका कारण एयरलाइन्सको साथीहरूलाई भनेर कम्तीमा पनि यो तिमीहरूकै लागि नराम्रो छैन, होइन, एयरलाइन्सकै बारेमा छ, एयर होस्टेसकै बारेमा छ, हवाई यातायातलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा छ। र त्यो बाहेक अब लभ स्टोरी पनि छ। भोलि कसैले फिल्म बनाउन लाएपछि एयर होस्टेस बुकको आधारमा फिल्म बनाउन लाए पनि साँच्चै भन्दा एयरलाइन्सको हरेक गतिविधि राम्रो हुने रहेछ भन्ने सवालमा छ होला। मलाई थाहा छ यो उठ्न पाइन्न, तर चाहिँ उठ्न नपाएर विमोचन भए त के मजा हुन्छ र, होइन? त्यसको लागि पनि अब उठेर देखाउन पर्यो, होइन, अनि केही कुरा भन्नु पर्यो। यसले गर्दा यति भए पनि 5, 10, 20 जति मिनट हुन्छ तिमीहरूले मिलाइदिनुपर्छ। अलि त्यसको लागि बरु कुन लङ रुट हुनसक्छ म त्यो रोज्छु भन्दाखेरि उहाँहरूले चाहिँ अब जस्तो काठमाडौँबाट पोखरा जाँदाखेरि त अब 15, 20, 25 मिनटमै गइहालिन्छ। त्यो उड्दा उड्दै बस्दा बस्दै त्यहाँ पुगिहालिन्छ कि। अनि भैरवा जाँदाखेरि पनि त्यही हो। नेपालगञ्जको रुट अलि लामो हुन्छ भन्ने लाग्यो र हामीले चाहिँ नेपालगञ्जको रुटमा चाहिँ काठमाडौँबाट नेपालगञ्ज आउँदाखेरि चाहिँ हामीले त्यो विमोचन गर्ने भनेर तयारी गऱ्यौँ। र यहाँले भने जस्तै त्यो विमोचन भइसकेपछि अब आकाशमै विमोचन भयो भन्दाखेरि चाहिँ अलिकति त्यो विश्वव्यापी रूपमा नै अलि नयाँ भयो सबैको लागि। यो कोरोनाको बेलामा अब आकाशमा किताब विमोचन भने त नयाँ भयो नि। त्यसले गर्दा यो पब्लिसिटी पनि र धेरै अन्तर्राष्ट्रिय लेभलका सञ्चार माध्यमहरूले पनि यसको बारेमा, होइन, स्टोरीहरू कभरेज गरेको हामीले पायौँ, होइन। यहाँले भने जस्तै अब ठ्याक्कै ठाउँ चाहिँ मेरो विचारमा लुम्बिनी प्रदेशभित्रै आइसकेको थियो होला त्यो विमोचन गर्दाखेरि। आफ्नै गृह क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यो विमोचन गरेका थियौँ। ओके, त्यो एयर होस्टेसकै विषयमा हामी प्रसङ्गमा रहेर कुराकानी गरिरहेछौँ। त्यो एयर होस्टेस सम्बन्धित स्पेसल्ली उड्डयन प्राधिकरणका मान्छेहरू अथवा एयर होस्टेसले अथवा पाइलटले अथवा त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूले पढे होला निश्चय पनि हामी त्यो ग्यारेन्टी नै गर्न सक्छौँ। रेस्पोन्स के पाउनु हो अहिले? धन्यवाद। एकदमै त्यो बुक चाहिँ अहिले एक किसिमले भन्ने हो भने एयरलाइन्सहरूमा विशेष गरी एयर होस्टेसहरूमा अब एयर होस्टेस चाहिँ अहिले पछिल्लो चरणमा केटाहरू पनि एयर होस्टेस हुन्छन्, होइन, केटा अब कसरी चाहिँ एयर होस्टेस बनिसकेपछि कसरी त्यो क्षेत्रमा अझै प्रगति गर्ने, होइन, एयरलाइन्सलाई कसरी राम्रो बनाउन सक्छ एयर होस्टेसहरूले र एयरलाइन्सले चाहिँ के गर्नुपर्छ हवाई यातायातलाई राम्रो बनाउने भन्ने सवालमा भएका कारण अहिले एकदमै चर्चामा छ। र
र अब यो सायद मलाई लाग्छ यो अहिले कोरोनाको अलिकति सङ्क्रमण घट्यो भने अब साथीहरूले चाहिँ एयरलाइन्ससँगै जोडिएका मान्छेहरूले त्यसमा फिल्म बनाउने भनेर चाहिँ तयारी पनि गरिरहनु भएको छ। त्यो मानेमा यहाँले भनेको छ अहिले अहिले एकदमै चर्चाको विषयमा छ। ओके सबिनजी, हामी पाठक वृन्दहरूलाई पनि त्यो एयर होस्टेस सबिन प्रियासनद्वारा लिखित एयर होस्टेस औपन्यासिक कृतिलाई पढ्न पनि म अनुरोध गर्दछु र तपाईँको अलिकति अर्को उपन्यासको विषयमा पनि अलिकति खोलौँ। तपाईँले कुनै बेला नम्रता नामको उपन्यासलाई बजारमा ल्याउने र यो काल्पनिक पात्र अथवा चाहिँ काल्पनिक घटनाक्रम भए तापनि नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका नम्रता श्रेष्ठले त्यसमा चाहिँ आपत्ति जनाउनु भएको यो चाहिँ ल्याउन हुन्न, किनभने उहाँको त्यो उपन्यास कृतिमा चाहिँ कभर फोटोमा चाहिँ नम्रता श्रेष्ठको पनि फोटो भएको हुनाले अलिकति त्यो अब्जेक्सनको पार्ट चाहिँ रहेको थियो। त्यो मार्केटमा आयो कि आएन? होइन, धन्यवाद। एकदमै मैले लगभग बिर्सिसकेँ जस्तो कुरा उठाउनु भयो यहाँले र यहाँलाई म जानकारी गराउँ। मैले विगत 12-14 वर्ष अगाडि बुकहरू लेख्थेँ। त्यसपछि लगभग 7 वर्ष चाहिँ म पत्रकारितामा अलिक बढी क्रियाशील भएका कारण बुकहरू लेख्न छोडिसकेको थिएँ र यहाँले भने जस्तै नम्रता श्रेष्ठकै कारण फेरि बुक लेख्न सुरु गरे हो र त्यो एकदमै नम्रताले अब्जेक्सन जनाएको विषय चाहिँ होइन। उसँग बसेर चर्चामा त आयो नि सबिन सर त्यो बेला। म भन्दैछु, उसँग बसेर अनुमति लिएर उसका कुराहरूलाई एकदमै अध्ययन गरेर लेखेको बुक हो त्यो। त्यसले गर्दाखेरि हामी बिचमा त्यो बुक निकाल्ने भनेर सहमति पनि भएको थियो। यसै गरिकन बसिकन बुक निकाल्ने भन्ने सहमति भएको थियो। तर त्यसको बिचमा चाहिँ म 2-3 वर्ष अलिकति म बढी अरू काममा बिजी भइसकेपछि 2-3 वर्षपछि फेरि निकालौँ भन्दाखेरि अब उसले चाहिँ अहिले ननिकालौँ मलाई अलि अप्ठ्यारो पर्छ भनेर चाहिँ भनेको कुरा हो, अब्जेक्सन चाहिँ होइन। अब ऊ र म अझै राम्रो तरिकाले बस्न पाएको छैनौँ। मतलब पाठक सामु त्यो बुक लन्च भयो कि भएन यही मात्रै हो? मैले लन्च भएको छैन, अब आउन पनि सक्छ त्यो। उसले यदि नम्रता श्रेष्ठको ग्रिन सिग्नल भयो भने आउँछ। ऊ र म बस्न पायौँ भने, कुरा गर्न पायौँ भने। किन तपाईँको त्यो औपन्यासिक कृति चाहिँ बहुप्रतीक्षित नै थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो मार्केटमा आउँदा नम्रता श्रेष्ठलाई चाहिँ केही समस्या पर्ने जस्तो देख्नुहुन्छ अथवा उहाँको जो एक प्रकारले कुनै एउटा परिबन्धमा परेर घटना सार्वजनिक भइसकेपछि पनि महिलाहरू चाहिँ ऊ जस्तो बोल्ड, किनभने योभन्दा अगाडि शीर्ष कार्कीका कुराहरू पनि त्यस्तै थियो, उहाँले चाहिँ सुइसाइड समेत गर्नुभयो। तर उहाँले त्यसो गर्नु भएन, अझै पनि फिल्म इन्डस्ट्रीमा टिकिरहनु भएको छ, एउटा चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यो हिसाबले मतलब गएको छ पुस्तक कि अथवा चाहिँ उहाँले पाण्डुलिपि पढेर चाहिँ अलिकति हाइट मलाई समस्या पर्छ भन्ने आपत्ति हो? होइन, पाण्डुलिपि उसले पढ्यो, पाण्डुलिपि पढिसकेपछि निकाल्ने कुरा नै भयो। तर त्यहाँ कस्तो भइदियो भनेपछि तपाईँले भने जस्तै उसको सबै त्यसमा स्ट्रगलको पाटो छ। मैले खास नम्रतालाई चाहिँ तपाईँले भने जस्तै एउटा बोल्ड क्यारेक्टरका रूपमा चाहिँ मान्छेलाई जस्तो सुकै परिस्थिति भए पनि मान्छे बाँच्यो भने सङ्घर्ष गर्यो भने प्रगति गर्न सक्छ, नम्रता जस्तै प्रगति गर्न सक्छ भन्ने कोणबाट चाहिँ मैले त्यो पुस्तक लेखेको छु। र मलाई लाग्छ त्यो पुस्तक पढ्यो भने जो सुकै मान्छे होला, एउटा मर्न आँटेको मान्छेले पनि अथवा चाहिँ सबै कुरा सिद्ध्याएर आफ्नो होप छैन भन्ने मान्छेले पनि त्यो बुक पढ्यो भने जिन्दगी चाहिँ अझै पनि रहेछ, मैले केही गरेर देखाउन सक्छु, गर्नुपर्छ, जिन्दगी त्यत्तिकै आउँदैन, फेरि फेरि आउँदैन भन्ने चाहिँ सिक्छ। ओके, अब त्यो बुक लन्च होला नहोला हामी तपाईँसँग चाहिँ त्यो औपन्यासिक कृतिको सबै रहस्य खोलिदिनुहोस् त भन्दैनौँ, तर एटलिस्ट कन्टेन्ट चाहिँ के छ त्यसमा चाहिँ त्यति बताइदिनुहोस् त, किनभने त्यो बहुप्रतीक्षित त्यो औपन्यासिक कृति हो होइन, किनभने राष्ट्रव्यापी रूपमा पनि चर्चा भएको हो त्यति बेला, त्यसको खासमा चाहिँ कन्टेन्ट के हो? अब यहाँले पनि जस्तै त्यसको कन्टेन्ट मैले भनिहालेँ, सङ्घर्षकै एउटा चाहिँ समग्र रूप हो। यहाँले भने जस्तै नम्रताको त्यो घटनापछि स्क्यान्डल, नम्रतालाई कसले साथ दियो, कहाँ कहाँ भेट्यो, डिप्रेसनमा पढाबाट कसरी मुक्त भयो, अनि कसरी फेरि फिल्मी लाइनमा फर्कियो होइन, कसरी चाहिँ हरेक ठाउँमा सफल हुँदै गयो, मान्छे कसरी सफल हुन सक्छ भन्ने नै त्यसको कन्टेन्ट हो। यस्तो मान्छेलाई अथवा नम्रता श्रेष्ठजीलाई अथवा चाहिँ अन्य पाठक वर्गहरूमा चाहिँ जसरी अलिकति कन्ट्रोभर्सियल कुराहरू आइसकेपछि लाग्यो कि नम्रताको यौन जीवनको सम्पूर्ण पाटोहरू चाहिँ यो बुकले चाहिँ उदाङ्गो पारिदिन्छ भन्ने डर हो कि नम्रतालाई? होइन, त्यो 1% पनि छैन त्यो त्यसमा। अब कसैले बुक निस्किसकेपछि पुराना कुरालाई जोडेर अब त्यत्तिकै पनि भनिदिनु
भनिदिन सक्छ। यहाँले भने जस्तै नम्रताले केही पनि नगरेर मसँग भेट्दै नभेटेर कुनै पनि कुरा नगरिकन त्यो बुक लेख्या भन्ने कुरा आज जस्तै अब कसैले भनिदिन सक्छ, तर उसलाई भेटेरै उसँग कुरा गरेरै लेख्या बुक हो त्यो। तपाईँले सामाजिक सञ्जालमा पनि नम्रता श्रेष्ठलाई भेटिसकेपछि त्यो नम्रता नामको औपन्यासिक पुस्तकको लेखनी सुरु गर्ने भनेर पनि सेयर गर्नुभएको छ। यो ओपन सिक्रेट नै हो। तर तपाईँलाई लाग्दैन नम्रतासँग त्यति बेला रिटर्न एग्रिमेन्ट गरेको भए चाहिँ तपाईँको बुक अहिले सहज रूपमा मार्केटमा आउँथ्यो? रिटर्न एग्रिमेन्ट नगरेकै कारणले गर्दाखेरि चाहिँ आउन सकेन, फेरि बस्नुपर्ने भयो जस्तो लाग्दैन? हो, त्यो चाहिँ हो। यहाँले भने जस्तै ऊ र म बस्दाखेरि भेट्दाखेरि होइन कम्तीमा पनि केही कागजी प्रक्रिया होइन पुरा गरेर बसे भए सायद सजिलो हुन्थ्यो होला यहाँले भने जस्तै। तर म त्यो कागजी प्रक्रिया पुरा गरेको भए पनि उसले चाहिँ ननिकाल भने भए निकाल्ने थिएन। किन उहाँको भर्सन के थियो तपाईँसँग? इनिसियल्ली तपाईँ काठमाडौँ गएर भेटेर बस्दाखेरि चाहिँ तपाईँले त थिम निश्चय बताउनु भयो उहाँलाई, उहाँको भनाइ के थियो, भर्सन के थियो? होइन, निकाल्ने भन्ने नै थियो। पछिल्लो चरणमा अब मान्छेको जिन्दगीमा विभिन्न उतार चढावहरू आउँछन्, त्यसले गर्दाखेरि सायद फेरि पुरानो कुराहरू अलि उठ्छ। मलाई कुनै किसिमको टर्चर हुन्छ होइन। अब नयाँ जिन्दगी होला, उसको आफ्नै सङ्घर्ष छ, आफ्ना मान्छेहरू छन् होइन, साथीभाइहरू होलान्। त्यसले गर्दाखेरि त्यस्तो कुनै हुन्छ कि भनेर चाहिँ उसले गरे होला जस्तो लाग्छ। तर मलाई लाग्छ एकचोटि हामी राम्रो तरिकाले बस्न पायौँ। यहाँले भने जस्तै कोरोना आइहाल्यो, के भयो होइन, म भेट्न पनि पाएको छैन आजभोलि, फोनमा कुरा हो। म उसँग एकचोटि राम्रोसँग बसेँ भने अब यी कुराहरू फेरि बुझाउन पाएँ भने, केही नयाँ कुराहरू थप्न पाएँ भने सायद त्यो बुक निस्किन पनि सक्छ। केही एडिट गर्नुपर्ने आवश्यकता तपाईँले पनि जस्तो यहाँले भने जस्तै अब यो 3 वर्ष यताको उसको कुरा त छैन नि अहिले। अब जस्तो त्यो अब 3-4 वर्ष अघिसम्मको छ। अब हामी भेट्न भएकै लगभग 3-4 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि कम्तीमा 3-4 वर्ष अवधिमा पनि त उसले धेरै कुराहरू अझै प्रगति गरेको छ। ओके, तपाईँको अपकमिङ कृतिहरू केहीको तयारी अथवा चाहिँ अनगोइङ लेखिरहेको अथवा चाहिँ निकट भविष्यमा फेरि साहित्य प्रेमी पाठकहरूको लागि चाहिँ केही उपहार पस्किने योजनामा हुनुहुन्छ कि? अब म चाहिँ यही फागुन चैतसम्म यही वर्षमा, अहिले हुन त यो वर्षमा मैले 2वटा निकालिसकेँ। अब ननिकाले पनि हुने हो, कति निकाल्छस् भन्छन् साथीभाइले होइन। मैले अहिले कालो मन भन्ने उपन्यास लेखिरहेको छु। सायद फागुन चैतसम्म मैले त्यो बजारमा ल्याउँछु। जस्तो पछिल्लो समयमा तपाईँ स्वयं दाङ प्रादेशिक राजधानी सरोकार समितिको सदस्य सचिवको रूपमा पनि क्रियाशील रहनुभयो र तपाईँको अभियान लगायत सम्पूर्ण दङ्गालीको शुभेच्छा अभियान र चाहना र सङ्घीयताको मूल मर्म अनुरूप अहिलेको सरकारले चाहिँ दाङलाई प्रादेशिक राजधानी, लुम्बिनी प्रदेशको राजधानी तोक्ने काम चाहिँ सम्पन्न भयो। यो कुरालाई विश्लेषण गर्दाखेरि कुनै बेला चाहिँ जस्तो योभन्दा पूर्ववर्ती सरकारले चाहिँ बुटोललाई तोक्ने काम भएको थियो। अहिले पनि जनतालाई संशयता छ, यो मुख्य मान्छेहरूसँग सोध्नुपर्छ भनेर पनि कुरा उठाइराखेका छन्। भनिन्छ के भन्दाखेरि भर्जिन ल्यान्डमा भालुबाङ लगायत चाहिँ उता अर्घाखाँचीलाई पनि समेट्ने गरिकन आइरहेछ भन्ने कुरा हो। त के भनिएको छ भन्दाखेरि भौतिक पूर्वाधार डेभलपमेन्टको सवालमा चाहिँ वर्षौँ लाग्न सक्छ, यो सार्थक हुँदैन, सम्भव छैन भन्ने कोणबाट कुरा आइरहेछ। तपाईँहरूको खबरदारी र सम्भव हुन्छ कि हुँदैन? दाङ राजधानी हो कि होइन? एकदमै दाङ राजधानी हो। अब कसैले पनि चाहेर दाङलाई राजधानी बनाउनबाट रोक्न सक्दैन। यहाँले भने जस्तै सबैभन्दा इच्छा शक्तिको कुरा हो र आज मात्रै प्रदेश सरकारले जग्गा प्रक्रिया सुरु गर्ने भनेर थप निर्णय गरेको छ। अब सम्भवतः 1 महिनाभित्रमा देउखरीमा चाहिँ राजधानीका लागि चाहिने जग्गाहरूको डिटेल सर्वे चाहिँ बाहिर आउँछ। त्यो मानेमा यहाँले भने जस्तै अबको 2-3 वर्षभित्रमा नै हामीले दाङको देउखरीबाट मन्त्रालयका सम्पूर्ण काम कारबाहीहरू अगाडि बढ्ने गरेर नयाँ संरचनामा चाहिँ ती सबै सेवा सुविधाहरू यो प्रदेशका बासिन्दाले पाउनेछन्। त्योभन्दा अगाडि हामीले यो यहाँले भने जस्तै यो सङ्कुचनलाई मेट्नको लागि चाहिँ प्रदेशको चाहिँ अब संसद बैठकहरू यहीँ दाङमै राख्ने भनेर, देउखरीमा राख्ने भनेर तयारी भइरहेको छ। सम्भवतः अब छिटै हिउँदे अधिवेशनहरू दाङमा चाहिँ सुरु हुनेछ र जहाँसम्म चाहिँ हुँदैन कि भन्ने कुरा चाहिँ यहाँले हेर्नुभयो होला। तपाईँ पनि आफै मिडियाकर्मी भएका कारण आजभन्दा 3 वर्ष अगाडिसम्म दाङका विकट क्षेत्रहरू हापुरे होला, तपाईँले गढवा होला, कोइलाबास होला। अहिले हेर्नुहोस् न, इच्छा शक्ति हुने हो भने अहिले अब हापुरे विकट जस्तो लाग्दैन।
कोइलाबासमा मान्छे दिनकै हजारौँ मान्छे जान्छन्। हामीले इच्छा शक्ति देखाउने हो भने ती सबै संरचनाहरू छिटोभन्दा छिटो निर्माण गर्न सक्छौँ। भनेपछि बङ्गाली जनताहरूमा संशय त रहेन, तर नेपालको राजनीति हो भन्नै नसकिने रातिको 12 बजे 11 बजेर 59 मिनटमा समेत निर्णय भएका कुराहरू छन्। वसन्त क्रान्तिका बेला हुन्, कुनै बेला चाहिँ द्वन्द्वको समयलाई सेटलमेन्ट गर्ने सवालमा होस् त्यो भएका छन्। त्यसले गर्दाखेरि यो हुनै सक्दैन भन्ने सवालमा यदि त्यस्तो सङ्केत मात्रै पाउनुभयो भने तपाईँहरूको अहिलेलाई कार्यभार पुरा गरिसकेर सुस्ताएको समिति फेरि खबरदारीका लागि उठ्छ? होइन, एकदमै अब हामी अहिले सुस्ता छैनौँ। हामीले चाहिँ खालि बाहिर सार्वजनिक नगरे मात्रै हो। हामीले अहिले यहाँले भने जस्तै मन्त्रालय लेभलमा होइन, मुख्यमन्त्रीदेखि लिएर अन्य विभिन्न सचिव लेभलसँग चाहिँ हाम्रो डे टु डे फोनबाट होला, भेटघाट होला, छिटो यहाँ ल्याउने भन्ने सवालमा चाहिँ हामीले छलफलहरू हामीले उहाँहरूलाई के सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हाम्रो तर्फबाट हुने हरेक गतिविधिमा हामी तयार छौँ। हामी दाङलाई राजधानी बनाउने सवालमा जस्तो सुकै काममा चाहिँ हाम्रो सहभागिता हुनेछ भनेर हामीले त्यो समिति मार्फत हामीले अहिले पनि काम गरिरहेको अवस्था हो। ओके सबिन सर, हामीले मिस नेपालको फाइनलिस्ट डाक्टर निगाता केसीको प्रसङ्ग, यसै गरी चाहिँ नेपाल स्टारको करिब फाइनलको यात्रामा रहनुभएकी प्रेक्षा लम्सालको कुरासँगै हामीले दाङ जिल्लाको राजधानीसम्म आइपुग्यौँ। यहाँका साहित्यिक कृति र बजारमा आउनको लागि ठिक्क परेको तर केही बाधा अड्काउ प्रक्रियालाई चाहिँ फुकाइसकेपछि मात्रै बजारमा आउनको लागि तम्ताएर रहेको नम्रता सम्मको औपन्यासिक कृतिको कुराकानी गऱ्यौँ। अन्त्यमा यहाँलाई के भन्नु छ? सर्वप्रथम त म यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले नयाँ नयाँ अब यसै गरिकन कुराहरू विषयहरू बाहिर ल्याइरहनु भएको छ र म पत्रकार महासङ्घ दाङ शाखाको अध्यक्षको हैसियतले समग्र दाङवासीलाई उत्साहित भएर सर्वप्रथम यो दाङलाई राजधानी बनाउने सवालमा भूमिका खेल्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब हामी छिटोभन्दा छिटो राजधानीवासीको हैसियतले सबैलाई नेतृत्व गर्ने तवरले चाहिँ अगाडि बढौँ, क्षमता विकास गरौँ। त्यो सँगसँगै अहिले यहाँले भने जस्तै मिस नेपालमा फाइनलमा पुग्नुभएकी डाक्टर निगाता केसी होइन, यसै गरी प्रेक्षा लम्साललाई चाहिँ भोटिङ गर्न पनि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको जित दाङसँग पनि जोडिएका कारण उहाँहरूको यो व्यक्तिगत जित होइन, त्यो उहाँहरूले जित्नुभयो भने भोलि दाङको पनि नाम आउनेछ र आगामी दिनहरूमा अन्य अभियानहरूलाई पनि हामीले अन्य कामहरूलाई पनि सकारात्मक तरिकाले चाहिँ अगाडि बढाउन सक्यो भने हामीले वास्तवमै दाङलाई समृद्ध दाङ बनाउन सक्छौँ, सुखी दङ्गाली बनाउन सक्छौँ र हामीले भोलिका दिनहरूमा यो प्रदेशको मात्रै नेतृत्व नगर्ने भएर समग्र मुलुकै नेतृत्व गर्ने तवरबाट दाङलाई विकास गर्न सक्छौँ। म यही भन्न चाहन्छु यहाँहरूको टिम। धन्यवाद सबिन सर। आदरणीय दर्शकवृन्द, सङ्घीय एक्सप्रेसका लागि हामीले दाङ जिल्लाको घोराई अर्थात् सदरमुकामको देउराली दोहोरी साँझ माथि रहेको किङ्स लाउन्जबाट हिडन ट्रेजरद्वारा आयोजित मिस नेपाल 2020 कि कन्टेस्टेन्ट नम्बर 7 डाक्टर निगाता केसी सम्भवतः नेपालको इतिहासमा डक्टरी पेसामा संलग्न कुनै महिला अथवा कुनै छोरी मान्छे मिस नेपालमा सहभागिता भएर मिस नेपालको ओज गौरव बढाएको यो मलाई लाग्छ पहिलो घटना हुन सक्छ। आई एम नट स्योर। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।